मतलब मरी सकेको रहेछु, मेरो शरीर लाश भइसकेको रहेछ, मेरो शरीर आँगनमा लडिसकेको रहेछ, मेरो शिरमाथि दियो जलाइएको रहेछ, मेरो शिरमाथि तुलसाको सानो बोट राखिएको रहेछ, मेरो शिरमाथि धुपबत्तीहरू बालिएको रहेछ, ओहो म त मरिसकेको रहेछु, म त मृत्युको रहेछु, म त लास भइसकेको रहेछु, म त मरिसकेको रहेछु, यहाँ हाहाकार मचिरहेको छ, यहाँ बेहासिताया परलोक मार्गे धर्मान गोगक्षति जीवे कहा, धर्मान गोगक्षति जीवे कहा। मैले मेरो जीवनकालभरि धेरै धनहरू कमाएँ, त्यो धनले पनि मलाई साथ दिएन, म एक्लै आउनु पऱ्यो, सारा धनहरू बैङ्क पारे, सारा धनहरू पर्स माने रहे, सारा धनहरू गल्ला माने रहे, त्यो धनले पनि मलाई साथ दिन सकेन। सारा पशुहरू मैले जीवनकालमा जति प्यारो गरेर पालेँ, त्यो पशुले पनि मलाई साथ दिएन, पशुहरू पनि गोठ पारे रहे, उनीहरू पनि मसँग आउन सकेन। जोडेर लामो सास लिएर फेरि खुम्चाउने प्रयत्न गरिन्छ, फेरि तन्काइन्छ, फेरि खुम्चाइन्छ, बिस्तारै दाहिने हातले बायाँ कुहिनातर्फ टेकेर उठेर बसिन्छ, उठेर बसिन्छ। ओ नयाँ जन्म पाउनु सजिलोसँग बसौँ, फेरि पनि मेरो दण्डलाई सिधा राखौँ, मेरो दण्डलाई सिधा राखौँ, हातलाई मुद्रामा परिणत गरौँ, हातहरूलाई मुद्रामा परिणत गरौँ, गहिरो श्वास लिउँ, गहिरो श्वासलाई छोडौँ। श्वास लिँदाखेरि फोक्सो फुल्नुपर्छ, श्वास छोड्दाखेरि फोक्सो सङ्कुचित हुनुपर्छ, श्वास लिँदाखेरि छाती फुल्नुपर्छ, श्वास छोड्दाखेरि छाती खुम्चिनुपर्छ, यसैलाई भस्त्रिका प्राणायाम भनिन्छ। तस्मै सति श्वास प्रश्वास योर गति विच्छेदक प्राणायाम, तस्मै सतिले के लिन्छ भन्दा माथिका यम नियम र आसन सिद्ध भइसकेपछि अब प्राणायाम सुरु गर्नुपर्छ। स्थिरम सुखम आसनम, कुनै पनि आसनमा धेरै बेर बस्न सक्नु भएपछि अब प्राणायाम सुरु गर्नुपर्छ। के हो त प्राणायाम भन्दा चलेको श्वासलाई विच्छेद गर्नु, चलेको श्वासलाई विच्छेद गर्नु। श्वास त चौबिसै घन्टा चलिरहन्छ, खाना नखाएर धेरै दिन बाँच्न सक्छौँ, पानी नपिएर केही दिन बाँच्न सक्छौँ, तर बिना प्राण पलभर पनि बाँच्न सक्दैन। यही श्वासलाई विच्छेद गर्नु भनेको प्राणायाम हो। त्यसमा सबैभन्दा पहिलो प्राणायाम भस्त्रिका प्राणायाम, श्वास लिँदाखेरि फोक्सो फुल्नुपर्छ, श्वास छोड्दाखेरि फोक्सो सङ्कुचित हुनुपर्छ। आदरणीय माताजी हुनुहुन्छ, 80 वर्षको माताजी, उहाँलाई मैले एकैछिन माथि बोलाएँ, आउनु होला एकैछिन। सुमित्रा साई र उहाँहरूको आफ्नै केन्द्र छ, अस्ति भर्खरै सेवाश्रममा आउनु भएको थियो, आदरणीय अमर दाईको अथक प्रयासले जोड दिनुभएको थियो, कहिले भन्दा 72 अगाडि नै, होइन दाई हो, अहिलेसम्म पनि उहाँले त चलाइरहनु भएको छ है। तर के भन्नुहुन्छ भन्दा हामी गएका छैनौँ रे है, हजुर जानुभयो अरे धेरैपल्ट, हजुर जानुभयो अरे, म त गएकै छैन कहिले पनि। उहाँले 3 वर्षदेखि टिकाइरहनु भएको छ, आदरणीय हाम्रो दिदी हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ, सानो छ, 12-15 जनासम्म अट्न सकिन्छ, हामी जानेछौँ त्यहाँ कुनै दिन। उहाँले उहाँ 80 वर्षको हुनुहुन्छ है, 80 वर्षको हुनुहुन्छ उहाँ, उहाँले यहाँ इन्डियन एम्बेसीभित्र पनि योगको ट्रेनिङ दिनुभएको छ, भरतनाट्यम पनि गर्नु, राम्रो नृत्य पनि गर्नुहुन्छ, कहिल्यै थाक्नुहुन्न उहाँ, उमेरले 80 हो। गुरुआमाको नाम सुनेर मलाई एकदमै गुरुआमालाई भेट्न मन लाग्थ्यो, अनि म चाहिँ गोर्खाको बेलद्वारा ज्योतिकलमा चाहिँ त्यहाँ साइन बोर्ड देखेर म चाहिँ त्यहाँ सिक्नु गएको, त्यहाँ 80 वर्षको मलाई सपोर्ट गर्नु भन्दै हुनुहुन्छ, मलाई हेल्प गर्नु भन्दै हुनुहुन्छ, पुरा फ्लेक्जिबल छ, ब्याक बेन्डिङ त्यत्तिकै हुन्छ, ल धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। कपाल भाती गर्दैछौँ, त्यसपछि हामी
शिक्षा र संस्कारको विषयमा पढ्ने छौं हिज्जेको विषयमा जान्ने छौं धन्यवाद अबको विषयलाई पनि पचाउने गर्दछौं सुन्छु गरेको लागि रामबाण हुने गर्दछ मयूर आसन उपोथी मयूर हो भाले मयूर पनि गर्न सक्छ ये भाले मयूर हो तो आगे को पोथी मयूर हो इसमें से तलंग आसन शरीर को भार पाकुरा मा थाम्ने प्रयत्न टिक्न सक्छन् धन्यवाद यसपछि शरीरलाई नै ओम बनाउन सकिन्छ ओम शरीरलाई नै बनाउन सकिन्छ कसरी भन्दा यसरी ओमकार आसन हुन् सबै बच्चाहरूले गर्छन् यसरी यो आसनहरू अहिले समय कम छ हामीमा धन्यवाद प्रमोदजी प्रमोदजी कपाल हात गर्दैछौ फेरि मैले भने नि हेरेर हुने भयो त त्यस्तै हुने थियो त्यसैले गरेर अलिकति धन्यवाद धन्यवाद जति हुन्छ उसलाई अलिकति हातले सपोर्ट गरिरहेको छैन प्लेयर हुन् खेलाडी हुन् घरी घरी चोटपटक लाग्छ भर्खरै जुडोमा गोल्ड मेडलहरू लिएर आएका छन् यिनीहरूले ध्वजासन शरीरलाई झन्डा बनाउन सकिन्छ ध्वजासन हो धन्यवाद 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 कुबेरजी ह्यान्ड स्ट्रे शीर्षासनमा बकासन एकाग्रता बढाउने गर्दछ धन्यवाद सबै अगाडि नै छ एउटा केही देखाइहाल गर्भासन ममता दिदी ममता दिदी पनि हुनुहुन्छ हामी बिचमा शीर्षासनमा कपाल भाती एकैछिन कपाल भाती र यही विश्राम दिनेछौँ त्यसपछि आज सुन्नुहोस् धन्यवाद धन्यवाद अब पढाइतिर जाउँ थोरै अगाडि